अहिले चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ धेरै भइसक्यो तपाईँले चाहिँ त्यस्तो धेरै किलर फोनहरू चाहिँ पाइरहनु भएको छैन जस्तै तपाईँले चाहिँ केही समय अगाडि पाउनुहुन्थ्यो। यो प्राइस रेन्जमा चाहिँ यस्तो बवाल फिचर्स, यो प्राइस रेन्जमा चाहिँ यस्तो बवाल फिचर्स भनेर चाहिँ कति धेरै फोनहरू चाहिँ लन्च भइरहेको हुन्थ्यो, तर अहिलेसम्म चाहिँ त्यस्तो धेरै त हल्का मचाउने फोनहरू चाहिँ लन्च भइरहेको थिएन। अब वेलकम टु लाभा अग्नि 2 5G भन्ने फोन। यो फोनले चाहिँ मेरो विचारमा फेरि एकचोटि त हल्का मचाउन सक्छ, अनि तपाईँले जुन प्राइसमा चाहिँ यो इन्डियामा आज लन्च भएको छ त्यो प्राइजिङको हिसाबले हेर्नुभयो भनेदेखि चाहिँ यो फोन चाहिँ धेरै राम्रो फोन चाहिँ लन्च गरेको छ लाभाले। आउनुहोस् आजको भिडियोमा चाहिँ हामी यही फोनको बारेमा कुरा गरौँ। अब सबभन्दा पहिला चाहिँ लाभा भनेको चाहिँ एउटा इन्डियन ब्रान्ड हो, यदि तपाईँलाई चाहिँ चाइनिज ब्रान्ड जस्तो लगाइरहेको थियो भनेदेखि त्यो चाहिँ होइन, लाभा चाहिँ एउटा इन्डियन ब्रान्ड हो। अनि तपाईँले नेपालमा चाहिँ लाभाको धेरै फोनहरू पनि देख्न सक्नुहुन्छ। अब लाभा अग्नि 2 5G बारेमा यहाँ कुरा गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ मलाई सबैभन्दा राम्रो लागेको भनेको चाहिँ सबैभन्दा पहिल्यै डिजाइन र डिस्प्ले हो। अब यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर तपाईँले पाउनुभएको छ एकदमै ठुलो डिस्प्ले, एफएचडी प्लसको चाहिँ यो सुपर एमोलेड डिस्प्ले तपाईँले यहाँ देखिरहनु भएको छ। अनि यो चाहिँ राम्रो कुरो के छ भने तपाईँले चाहिँ कर्भ डिस्प्ले पाइरहनु भएको छ। अनि यदि मैले तपाईँलाई यसको प्राइस भन्दै भनेदेखि चाहिँ तपाईँहरू सक हुन जानुहुँदैछ, यो प्राइसमा चाहिँ तपाईँले कर्भ डिस्प्ले चाहिँ यो पहिलो फोन हो जुन चाहिँ देखिरहनु भएको छ। अनि यो फोनको चाहिँ डिस्प्ले मात्र होइन तपाईँले ब्याक साइड पनि धेरै राम्रो पाउनु भएको छ, किनभने यो प्राइसमा फेरि तपाईँहरूले चाहिँ यहाँ ग्लासको ब्याग चाहिँ पाउनु भएको छ। हजुर, तपाईँले खासै फोनहरू चाहिँ देख्नु हुँदैन, 5G फोनको साथमा चाहिँ ग्लास ब्याग पाउनु भनेको चाहिँ एकदमै राम्रो, तपाईँले प्रिमियम फिलिङ चाहिँ गर्न सक्नुहुन्छ। अरू फोनमा चाहिँ तपाईँले कस्तो पाउन सक्नुहुन्छ भने ग्लासको तपाईँलाई फिलिङ दिने तर प्लास्टिक पोलिकार्बोनेटै तपाईँलाई ब्याग दिएको हुन्छ भने यहाँ चाहिँ तपाईँले एउटा प्रपर ग्लास ब्याग चाहिँ पाउनुभएको छ। अनि त्यसै गरी तपाईँले यहाँ पछाडिपट्टिको क्यामेरा मोडुलहरू हेर्नुभयो भनेदेखि पनि तपाईँलाई चाहिँ यो फोनको डिजाइनले चाहिँ सस्तो फोन छ जस्तो चाहिँ डेफिनेटली फिल गराउँदैन, यो फोनको डिजाइन चाहिँ धेरै राम्रो देखिन्छ। अब तपाईँले चाहिँ नेपालमा पाउने कर्भ डिस्प्ले भएको फोन अनुसार चाहिँ मेरो विचारमा तपाईँले अन्डर 40,000 चाहिँ कर्भ डिस्प्लेको साथमा कुनै पनि फोन चाहिँ पाउनु हुँदैन। तपाईँहरूलाई चाहिँ यदि कर्भ डिस्प्ले चाहिएको छ भने तपाईँले 40,000 चाहिँ माथि नै पे गर्नुपर्छ, 45-50 भन्दा माथि जानुभयो भने अनि बल्ल तपाईँले चाहिँ त्यहाँ कर्भ डिस्प्ले पाउन सक्नुहुन्छ। यो फोन लन्च भएको छ इन्डियामा जम्मा 20,000, अनि जसको चाहिँ नेपाली प्राइस कन्भर्ट गर्दाखेरि पनि लगभग 32-33,000 चाहिँ हुन जान्छ। भनेको यदि यो फोन चाहिँ नेपालमा आयो अनि अन्डर 35,000 आयो भनेदेखि चाहिँ यो सबैभन्दा पहिलो 5G फोन जुन चाहिँ कर्भ डिस्प्लेको साथमा आउँछ त्यो फोन चाहिँ हुन जान्छ। त्यसै गरी यो फोनको चाहिँ पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँलाई पर्फर्मेन्समा पनि केही पनि कमी गरेको छ जस्तो चाहिँ मलाई लागेन, किनभने यहाँ चाहिँ तपाईँले डायमेन्सिटी 7050 भन्ने चिपसेट चाहिँ पाउन सक्नुहुन्छ। अब यो चिपसेटको नाम सुने पछाडि तपाईँलाई एकदमै दाजु पर्फर्मेन्स दिन्छ, बाबाले फ्ल्याक्सिप लेभलको पर्फर्मेन्स चाहिँ नसोच्नु होला, किनभने यो चाहिँ रेडमी नोट 12 प्रो 5G अथवा रियलमी 10 प्रो प्लसमा युज भएको डायमेन्सिटी 1080 नै चिपसेट भन्दा हुन्छ। तपाईँले लगभग त्यस्तै पर्फर्मेन्स चाहिँ तपाईँले यसमा पनि देख्न सक्नुहुन्छ, तर अन्डर 35,000 चाहिँ यदि यो चिपसेट आयो भनेदेखि चाहिँ मेरो विचारमा केही पनि प्रब्लम छैन। तपाईँले डे टु डे टास्क गर्नुहोस्, राम्रो गेमिङ गर्नुहोस्, त्यसै गरी नर्मली युज गर्नुको लागि चाहिँ यसमा केही पनि प्रब्लम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँले यो धेरै पावरफुल प्रोसेसर चाहिँ पाइरहनु भएको छ जुन प्राइसमा चाहिँ यो लन्च भएको छ। अनि अर्को राम्रो कुरो के छ भने तपाईँले चाहिँ यहाँ 8GB साथमा चाहिँ 256GBको चाहिँ UFS 2.2 स्टोरेज पाउन सक्नुहुन्छ। एउटा भेरिएन्ट मात्र लन्च गरेको छ अहिले चाहिँ, अब फ्युचरमा चाहिँ सायद अरू भेरिएन्ट पनि आउँछ होला। अहिलेको लागि चाहिँ 8GB 256GB चाहिँ 20,000 IC चाहिँ लन्च भएको छ, भनेको नेपाली तपाईँले अराउन्ड 32-33,000 चाहिँ 8GB 256GB भनेको पनि राम्रो हो जस्तो लाग्छ मलाई। क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले 50 MP चाहिँ प्राइमरी सेन्सर पाउन सक्नुहुन्छ। अनि यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने 50 MP चाहिँ तपाईँले 1 μm चाहिँ पिक्सल साइज छ भनेर चाहिँ भनेको छ लाभाले लन्च गर्दाखेरि। अब यदि त्यो सही हो भनेदेखि चाहिँ यो मेरो विचारमा बिगेस्ट सेन्सर पनि हुन जान्छ यो प्राइस रेन्जमा। 1 μm पिक्सल साइज भनेको पनि एकदमै राम्रो हो, किनभने यसले चाहिँ लाइट धेरै क्याप्चर गर्न सक्छ, डिटेल्स धेरै क्याप्चर गर्न सक्छ। अब त्यो हुन त फोन आइसिए पछाडि, यसको क्यामेरा टेस्ट गरिसिए पछाडि थाहा हुने कुरा हो, तर पनि स्पेक्स अनुसार हेर्ने हो भनेदेखि चाहिँ तपाईँले 1 μm पिक्सल साइज भनेको पनि राम्रो हो जस्तो लाग्छ मलाई। अनि त्यसै गरी यहाँनिर तपाईँले 4 क्यामेरा पाउन सक्नुहुन्छ, बाँकी अरू क्यामेरा चाहिँ मेरो विचारमा तपाईँले एउटा अल्ट्रा वाइड एङ्गल लेन्स पाउन सक्नुहुन्छ, अनि त्यसै गरी अर्को तपाईँले म्याक्रो र डेप्थ सेन्सर यसमा पाउन सक्नुहुन्छ। अब सेल्फी क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले 16 MP चाहिँ सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ, अनि ब्याक क्यामेराबाट चाहिँ तपाईँले यसमा 4Kसम्म भिडियो लिन सक्नुहुन्छ, फ्रन्ट क्यामेराबाट चाहिँ मेरो विचारमा फुल HDसम्म मात्र तपाईँले लिन सक्नुहुन्छ। अब त्यसै गरी सफ्टवेयर पनि यसमा तपाईँले राम्रो पाउन सक्नुहुन्छ, यसमा तपाईँले लगभग स्टक एन्ड्रोइड चाहिँ एक्सपिरियन्स यसमा गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि ब्लट रोइड छैन, एक्स्ट्रा एप्लिकेसनहरू चाहिँ तपाईँले केही पनि पाउन सक्नुहुँदैन, एकदमै सिम्पल स्टक एन्ड्रोइड जस्तै तपाईँले चाहिँ यसमा पाउन सक्नुहुन्छ। अनि त्यसै गरी लाभाले चाहिँ यहाँ के राम्रो काम गरेको छ भने तपाईँले चाहिँ यसमा 2 वर्षको चाहिँ अपडेट पाउन सक्नुहुन्छ, अनि यो फोन चाहिँ एन्ड्रोइड 13 साथमा आउँछ, भनेको तपाईँले 14 र 15 दुईवटा अपडेट चाहिँ पाउन सक्नुहुन्छ। अब अरू ब्रान्डले चाहिँ के गरिरहेको हुन्छ भने तपाईँलाई चाहिँ एन्ड्रोइड 12 साथमा दिएर अनि 2 वर्षको अपडेट भनिदिएको हुन्छ, भनेको जम्मा 14 मात्र तपाईँले पाउनुहुन्छ, तर यसमा तपाईँले एन्ड्रोइड 13 साथमा दिएको छ, 2 वर्षको तपाईँले
एन्ड्रोइड 14 र 15 को अपडेट पाउन सक्नुभयो. त्यसै गरी सेक्युरिटी प्याच अपडेट चाहिँ तपाईँले 3 वर्षसम्म पाउन सक्नुहुन्छ. अनि त्यसै गरी तपाईँले यसमा 13 वटा 5G को ब्यान्ड चाहिँ देख्न सक्नुहुन्छ भने ब्याट्रीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले 4700 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ. अनि 66 वाटको तपाईँलाई फास्ट चार्जर पनि दिएको छ. अनि यसबाट चाहिँ तपाईँले 16 मिनटमा चाहिँ लगभग 50% चाहिँ चार्ज गर्न सक्नुहुन्छ भनेर भनेको छ. बाँकी अरू कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले डुअल स्टेरियो स्पिकर पनि पाउन सक्नुहुन्छ. अनि 3.5 mm तपाईँलाई हेडफोन ज्याक पनि दिएको छ. त्यसै गरी टाइप सीको पोर्ट भयो. सबै फिचर्सहरू चाहिँ तपाईँलाई दिएको छ जस्तो लाग्यो मलाई. अब यो फोनको प्राइस चाहिँ मैले अघि पनि तपाईँलाई भनिसकेको छु, 20,000 आइसीमा चाहिँ लन्च भएको छ भनेको. नेपालमा चाहिँ तपाईँले अन्डर 35,000 चाहिँ यसलाई एक्सपेक्ट गर्न सक्नुहुन्छ. अब यो फोन चाहिँ नेपालमा लन्च हुन्छ कि हुँदैन त्यसको बारेमा केही पनि कन्फर्मेसन छैन. अब हुन त लाभले चाहिँ बजेट सेगमेन्टमा चाहिँ नेपालमा पनि राम्रोसँग खेलिरहेको त छ अफलाइन मार्केटमा. अब मेरो विचारमा चाहिँ यो फोन पनि नेपालमा आयो भनेदेखि चाहिँ धेरै राम्रो फोन तपाईँले पाउनु भएको छ. यो फोन चाहिँ मलाई धेरै राम्रो लागेको छ. यसको बारेमा चाहिँ केही पनि न्युज आयो, केही अपडेट आयो भनेदेखि चाहिँ म तपाईँलाई डेफिनेटली भिडियोमा चाहिँ भन्नेछु. त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ. अब 30-35 हजारमा तपाईँले कर्ड एमोलेड डिस्प्ले, त्यसै गरी पछाडिपट्टि ब्याक साइडमा चाहिँ ग्लास भएको 5G फोन, डायमेन्सिटी 7050 को चिप सेट, अनि त्यसै गरी तपाईँले 8GB को ऱ्यामको साथमा चाहिँ 256GB को चाहिँ भेरियन्ट, अनि यो फोन चाहिँ धेरै राम्रो लाग्यो मलाई. बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो फोनको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ. अनि जहाँ जाँदै तपाईँले चाहिँ हाम्रो रेडमी बड्स 4 को चाहिँ अनबक्सिङ रिभ्यू हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो यहाँ राखिदिने छु. त्यसै गरी हाम्रो चाहिँ स्मार्ट वाचको भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो यहाँ राखिदिने छु, क्लिक गर्छ हेर्न सक्नुहुन्छ. यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्न सक्नुहुन्छ. अनि यदि तपाईँ चाहिँ हाम्रो च्यानल नानी च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लाउनु गर्दछु. अर्को भिडियो भेट्नेछु, त्यसैसम्मको लागि गुड बाई.